नमस्कार, तपाईहरू अहिले सुन्दै हुनुहुन्छ रेडियो सान्वी 96.4 मेगाहर्ज र कार्यक्रम हो यो डक्टर्स क्लिनिक। यस कार्यक्रममा हामी स्वास्थ्य समस्याको समाधान, स्वास्थ्य समस्याको छलफल, स्वास्थ्य सन्देश र स्वास्थ्य विज्ञसँगको कुराकानी गर्ने गर्छौँ। साथै तपाईहरूको स्वास्थ्य समस्याको समाधानको लागि हाम्रो सम्पर्क नम्बर 9845305739, 9845305739 वा 9808099130 मा यहाँहरूले सम्पर्क गरी प्रत्यक्ष रूपमा हाम्रो चिकित्सक सँग स्वास्थ्य समस्याको समाधान तथा परामर्श लिन सक्नुहुन्छ। र कार्यक्रम डक्टर्स क्लिनिकको साथमा म उपस्थित भइसकेको छु, कार्यक्रम प्रस्तोता अनिशकान्त कुशवाहा। यो कार्यक्रम तपाईँले हरेक दिन बेलुकी 8:30 बजेदेखि 9:15 बजेसम्म रेडियो सान्वी 96.4 मेगाहर्ज तथा अनलाइनको रेडियोसान्वी.com र रेडियो सान्वीको अफिसियल फेसबुक पेज मार्फत संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। र आज हामीसँग हुनुहुन्छ वरिष्ठ फिजिसियन डाक्टर रामकिशोर सिंह। आउनुहोस् उहाँलाई स्वागत गरौँ। यहाँले कार्यक्रम डक्टर्स क्लिनिकमा हार्दिक स्वागत छ डाक्टर साहब। धन्यवाद छ डाक्टर साहब। आज हाम्रो देशमा नेपालमा लकडाउनको 85औं दिन भइसक्यो र अहिलेसम्म यतिखेरसम्म जम्मा कोभिडबाट सङ्क्रमितको सङ्ख्या पनि बढ्ने क्रममा गइरहेको छ र अहिले यतिखेर चाहिँ 6591 जना जम्मा सङ्क्रमित छन् भने 19 जनाको चाहिँ कुल मृत्यु भएको अवस्थामा छ भने 1158 जना निको भएर घर गइसक्नु भएको छ। र यस्तो बेलामा तपाईँ एउटा वरिष्ठ फिजिसियनको रूपमा कार्यरत हुनुहुन्छ। कसरी बित्दैछ आजभोलि तपाईँको दिनहरू? अब अहिले त हाम्रो कोभिडमा ड्युटी गर्ने डाक्टर साहबहरू अर्कै हुनुहुन्छ, जुन कि हाम्रो गण्डक अस्पतालमा कोभिडको सञ्चालन गरेका छ है। अस्पताल गण्डकमा बिरामीहरूको कोभिड पोजिटिभ भएको बिरामीहरूलाई र हाम्रो चाहिँ अहिले मेरो स्पेसल चाहिँ अब अहिले नारायणी पनि हामी जेनरल वार्ड सुरु गरिसकेका छौँ, जेनरल सेवा, र म चाहिँ उता अहिले इन्भल्भ भइसकेका छु। हजुर डाक्टर साहब, जस्तै यहाँले सुरुका दिनमा चाहिँ दोस्रो चरणमा चाहिँ जुन एउटा चाहिँ नारायणीको टिम चाहिँ कोभिडमा चाहिँ गएको थियो, तपाईँ पनि जानुभएको थियो त्यहाँ चाहिँ सुरुमा एकदमै भयावह अवस्था थियो। त्यतिखेर चाहिँ जाने आँट पनि कसैको चाहिँ थिएन, तर त्यस्तो विषम परिस्थितिमा पनि तपाईँहरू जानुभयो, सेवा गर्नुभयो। त्यतिखेरको अनुभव अलिकति साट्नु होला नि हामीसँग। अब अस्ति अब भनौँ न वैशाख 20 गते हाम्रो ग्रुप टी भनेर टिम टी भनेर राखेका थियौँ। त्यसमा हाम्रो डाक्टर साहबहरू हुनुहुन्थ्यो र म पनि इन्भल्भ थिएँ। र त्यो बेला चाहिँ बिरामीको सङ्ख्या एकदमै कम थियो, 8 जना थिए। उनीहरू थियो जुन कि तपाईँको नारायणी अस्पतालमै पहिला हामी कोभिडको पोजिटिभ भएको बिरामीहरूलाई उपचार गरिरहेको थिए। र त्यो बेला अचानक एउटै परिवारबाट 17 जनाको पोजिटिभ देखिएपछि हामीलाई एकदम त्रास र डर भयो। कसरी राख्ने, कहाँ राख्ने, के भयो, किनभने हाम्रो आइसोलेसन वार्ड पनि राम्रोसँग बनाएको थिएन। हामीले सोचे पनि थिएन कि हो यति एकैचोटि र एक दिनमै वीरगञ्जकै एउटै परिवारबाट आउँछन् भनेर हामीले सोचे। त्यो दिन पनि हामीले मेहनत गऱ्यौँ र सब आइसोलेसन वार्ड बनायौँ र राम्रोसँग उपचार पनि गरेर उहाँहरूलाई पठाइदियौँ। आदरणीय श्रोताहरू, कार्यक्रम हो यो डक्टर्स क्लिनिक र आज यतिखेर हाम्रो कार्यक्रममा हामीसँग हुनुहुन्छ वरिष्ठ फिजिसियन डाक्टर रामकिशोर सिंह। र आजको अङ्कमा हामी उहाँसँग चाहिँ कोभिडको जुन उहाँहरूले चाहिँ एउटा नारायणीमा चाहिँ सुरुमा चाहिँ जुन कोभिडको बिरामी माझमा चाहिँ गएर जुन एउटा सेवा र योगदान गर्नुभयो त्यसको बारेमा चाहिँ अहिले यतिखेर चाहिँ हामी चर्चा गर्दैछौँ। डाक्टर साहब, जस्तै यहाँहरू चाहिँ सुरुमा जुन जानुभयो सेवा गर्न, जुन बिरामीहरूको जुन कोभिडसँग सङ्क्रमित थिए, त्यतिखेर चाहिँ कुनै पूर्व त्यति राम्रो तयारी पनि थिएन। त्यतिखेर चाहिँ जुन यहाँहरूले ड्युटीमा जाँदाखेरि चाहिँ के लागेको थियो सुरुमा चाहिँ कि हामीलाई पनि कोभिड सङ्क्रमित हुने नै भयो, अथवा चाहिँ यहाँबाट नभए पनि पक्कै पनि हामी चाहिँ अब त्यस्तो मनका डरका कुराहरू चाहिँ के थिए त्यतिखेर लाग्ने? मनमा त डर थियो र त्यो बेला जब ड्युटीको कुरा आइसकेपछि घर परिवार बच्चा सबजना चिन्तित भइसकेका थिए र उनीहरूको त्यस्तो जानलाई भन्ने माने नजानुस् भनेर होइन, त्यही पनि हामीले आफ्नो कर्तव्य सम्झी हामी त्यहाँ अस्पतालमा गयौँ र 1 हप्ता जति ड्युटी गऱ्यौँ र 2 हप्ता क्वारेन्टाइनमा बस्यौँ। र त्यही पनि हामीले आफ्नो जानको बाजी लगाई ज्यानमा खेली उहाँहरूलाई उपचार गऱ्यौँ।
डाक्टर साहब, जस्तै यहाँले एउटा घर परिवारको कुरा भन्नुभयो, पक्कै पनि जसको घर परिवार पनि अलिक चिन्ता लिने नै गर्छ। यहाँले जुन घर परिवारका कुरा भन्नुभयो र त्यहाँबाट चाहिँ ड्युटी गरेर आइसकेपछि जुन एउटा चाहिँ पछि चाहिँ आफै पनि क्वारेन्टाइन भएर बस्नुभयो, त्यतिखेर चाहिँ एउटा नजिकै भएर पनि घरमा चाहिँ जान नपाउनु, आफै पनि एउटा क्वारेन्टाइनमा बसेर चाहिँ नियमपूर्वक चाहिँ बस्नु पर्दाखेरि त्यतिखेर चाहिँ के लागेको थियो हजुरलाई? अब लाग्नु त अब धेरै दुःख लागिरहेको थियो। यति वीरगन्जमा बसेर नै धेरै टाढा बस्नु परिरहेछ घर परिवारदेखि। त्यही पनि हामीले सब माया मोह मारिकन होइन, त्यो होटेलको खाना टाइम अनुसारको खाना जे हुन्छ त्यो खाँदै हामीले बिताएका हौँ 3 हप्ता। डाक्टर साहब, यतिखेर भने अब आजको अङ्कमा चाहिँ हामीले यो कोभिड बाहेक पनि केही यस्ता स्वास्थ्यका समस्याहरू जुन छन्, जुन जनस्वास्थ्यका रूपमा चाहिँ पहिलेदेखि चलिआएका छन्, त्यसको तर्फ चाहिँ हामी केन्द्रित भएर आज तपाईँसँग नयाँ कुराहरू जान्ने गर्छौँ। कुरा भने नयाँ चाहिँ पक्कै पनि होइनन्, तर तपाईँको मार्फत चाहिँ हामीले हाम्रो श्रोताहरूको लागि चाहिँ पक्कै पनि एउटा नयाँ जानकारी हुनेछ। जस्तै भनिन्छ यो मस्तिष्कको एउटा चाहिँ जुन सङ्क्रमण भनिन्छ, त्यसलाई मेडिकल भाषामा चाहिँ मेनिन्जाइटिस भनिँदो रहेछ। यो मेनिन्जाइटिस बुझ्दाखेरि यसरी चाहिँ साधारण भाषामा चाहिँ यो भनेको के हो, यसलाई चाहिँ कसरी बुझ्न सकिन्छ मेनिन्जाइटिस? मेनिन्जाइटिस भनेको अब हाम्रो नेपाली भाषामा भन्यो भने मस्तिष्क र दिमागको ज्वरो हो। ज्वरो भनेको ज्वरो होइन, मस्तिष्कको ज्वरो भनिन्छ। र यसमा के भन्छ भने मेनिन्जाइटिस हाम्रो त्यो दिमागको र रिडको जुन केही झिल्लीहरू हुन्छ र त्यसमा यो मेनिन्जी भनेर वर्ड आउँछ। त्यसैमा हाम्रो सुजन हुन्छ र ब्याक्टेरियल भने कीटाणुहरूको एटेक हुन्छ र त्यो कारणले त्यहाँ हाम्रोलाई सुजन गराइसकेपछि यसलाई मेनिन्जाइटिस भनेर नाम राखिया हो। जस्तै डाक्टर साहबले जुन यहाँले भन्नुभयो मस्तिष्कमा जुन यसका तहहरू हुन्छन्, आवरणहरू हुन्छन्, झिल्लीहरू हुन्छन्, मेम्ब्रेन भन्छ, त्यसको चाहिँ सङ्क्रमण भएर चाहिँ यो चाहिँ मस्तिष्कको यो ज्वरो हुने गर्दो रहेछ। डाक्टर साहब, जस्तै अब यो जुन मेनिन्जाइटिसका कुराहरू छ, यो चाहिँ यो कसरी हुँदो रहेछ त? यो के कारणले गर्दाखेरि हुँदो रहेछ? यो कारण चाहिँ बढी गरेर कीटाणुको कारणले हुन्छ, जसमा कि हाम्रो 2 किसिमको हुन्छ, कीटाणु र नन कीटाणु भनेर। तर बढी गरेर कीटाणुबाटै हुन्छ, जुन कि हाम्रो भाइरल भन्छ, ब्याक्टेरियल भन्छ, त्यसमा प्यारासाइट भन्छ है, फङ्गल इन्फेक्सन भन्छ। र यिनीहरूको सङ्क्रमण भइसकेपछि शरीरमा सङ्क्रमण भइसकेपछि यो बिस्तारै कुनै माध्यमबाट कुनै कसैको के हुन्छ भने हाम्रो माटोमा बाट नाकमा जान्छ, नाकबाट कसैलाई कानबाट गएर अनि त्यो ब्याक्टेरियल कीटाणुहरू शरीरमा प्रवेश गर्छ र बिस्तारै गरेर हाम्रो रिडको त्यो मेम्ब्रेन भन्छ त्यो अनि रिडको पानीको थ्रुबाट फ्लुइड भने सेरेब्रल फ्लुइड भन्छौँ हामीले, त्यसको माध्यमबाट हाम्रो दिमागमा पुर्याउने गर्छ त्यो ब्याक्टेरियल कीटाणुहरूले। आदरणीय श्रोताहरू, कार्यक्रम हो डक्टर्स क्लिनिक र आजको अङ्कमा हामी वरिष्ठ फिजिसियन डाक्टर रामकिशोर सिंहज्यूसँग कुराकानी गर्दैछौँ। र तपाईँको कुनै पनि स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो सम्पर्क नम्बर 9845 057 9845 057 वा 9808 39 130 मा यहाँहरूले कल गरेर वा मेसेज गरेर हामीसँग स्वास्थ्य समस्याको समाधान लिन सक्नुहुन्छ। र आजको अङ्कमा हामी यो मेनिन्जाइटिस भन्ने च्याप्टरमा चाहिँ उहाँसँग चाहिँ सिकिराखेको छौँ, जान्दैछौँ थोरै कुराहरू। यो मेनिन्जाइटिस भनेको के हो र यो कसरी हुने गर्छ, डाक्टर साहबले एकदमै सहज र सरल भाषामा बताउनु भयो हामीलाई। अब भने हामीले लक्षणको आधारमा चाहिँ कसरी थाहा पाउने त? जस्तै धेरैजनालाई चाहिँ यो समस्याबाट ग्रसित हुँदा पनि सुरुकै अवस्थामा थाहा हुँदैन। कस्तो लक्षण देखियो भने चाहिँ हामीले शङ्का गर्ने ठाउँ हुन्छ कि यो मेनिन्जाइटिस हुनसक्छ? यो लक्षण भनेको अब यो 5 वर्ष मुनिको बच्चालाई र त्यसपछि बढी गरेर 5 वर्षको मुनिको बच्चालाई हुन्छ र 16 देखि 25-30 वर्षसम्मको पनि एडल्टहरूलाई हुन्छ र 55 वर्ष पछिको पनि बुढे उमेर भएको मान्छेहरूलाई हुन्छ। र यो लक्षण आइसकेपछि यो कीटाणुको सङ्क्रमण भइसकेपछि शरीरमा बच्चाहरूमा बढी गरेर उनीहरूको जीवहरू छटपटाउने त्यो माने
खान मन नलाग्ने उनीहरूको हुन्छ, बिस्तारै गरेर उनीहरूको जिउ ज्वरो आउन सक्छ, दुध खान रुचाउँदैन, खाना खान रुचाउँदैन, यिनीहरूको बच्चाहरूमा यस्तो लक्षण देखा पर्छ। र ठुलो मान्छेमा खास गरेर उनीहरूलाई सबभन्दा पहिला ज्वरो आउने हुन्छ, टाउको दुख्ने हुन्छ, जिउ एकदम दुख्ने हुन्छ र उल्टी हुने, कसैलाई एकदम उल्टी जस्तो मन हुने, कसैलाई उल्टी नै धेरैचोटि हुन्छ र हाम्रो उसको जिउ भनेको घाँटीमा एकदम टाइट हुँदो रहेछ, त्यो स्टिफनेस भन्छ कि इङ्ग्लिसमा, त्यसलाई त्यस्तो लक्षणहरू देखा पर्छ र कसैलाई बिस्तारै भइसकेपछि मान्छे कुनै बेला के बोल्छ, के सोध्यो भने अर्को जवाब दिन्छ भने उसले आफ्नो सही जवाब दिन र सही सोच्न सक्दैन, त्यो बेला उसको अवस्था त्यस्तोमा लक्षणहरू देखा परे हुन्छ। आदरणीय श्रोताहरू, कार्यक्रम हो यो डक्टर्स क्लिनिक र अब भने कार्यक्रममा पालो भएको छ एउटा विश्रामपछि हामी आउने गर्छौँ। सुन्दै गर्नु रेडियो सान्वी 96.4 मेगाहर्ज। रेडियो सान्वी 96.4। ओह, फलनवा के बेटी तो विदेश से आयल रहे, कोरोना तो पक्के लेके आयल हुई, ओकरा के गांव से निकाले पड़ी। हाँ, राखे ही के ना चाहिए। हमरो तो डर लागेला, हमरो तो एवरा साथ चाहिए, काहे हमरा के चिंची दूर कर रहल बड़ा लोगन। सोची त हमनिए के लोग से केहू ऐसन खराब बात कही तो कैसन लागी, पक्के खराब आ पीड़ादायी लागी। महामारी कबो बाजा बजावत ना आवेला, उ कब केकरा के दुख देवे के बा ई ना सोचेला। परदेश से लौटल लोग द्वारा चढ़ल हवाई जहाज वा कौनो भीड़ भाड़ में मिलल आदमी से घुल मिल भइला के चलते कोरोना लागे की शंका सब हमनी के मन में उठल हो सकेला। उहे डर से हमनी के कहीं आपन व्यवहार के दुर्व्यवहार में तो नहीं ले जात बानी जा। याद राखी, महामारी के बखत घृणा ना, सहयोग आ सद्भाव के जरूरी होला। जिल्ला प्रहरी कार्यालय पर्सा के सहकार्य में जनहित में जारी संदेश। का आपने भी चाहता नहीं हिंदी सदाबहार गीत संगीत सुने के? तो हमने के फोन करी कार्यक्रम सान्वी सदाबहार। शनिवार बाहेक हरेक रात के 10 से 11 बजे तक सुन सकम हम आरजी अनूप यादव के साथ में कार्यक्रम सान्वी सदाबहार। अगर आसमां तक मेरे हाथ जाते तो कदमों में तेरे सितारे बिछाते। के लकडाउनमा कार्यालयको डकुमेन्ट व्यवस्थापन अनि नयाँ वर्षको क्यालेन्डर बनाउन नपाएर चिन्तित हुनुहुन्छ? यदि त्यसो हो भने अब निश्चिन्त हुनुहोस्। घरै बसी अर्डर दिनुहोस्, तपाईँ कहाँ हामी उपलब्ध गराउँछौँ तपाईको सामग्री। मध्य नेपाल प्रेस सधैँ तपाईको साथमा। जापानिज प्रविधिको मल्टी कलर मेसिन र काठमाडौँको अनुभवी ग्राफिक डिजाइनरबाट काम भइरहेको छ। महत्त्वपूर्ण कुरा, तपाईको डाटा सुरक्षित राख्ने हाम्रो ग्यारेन्टी। विभिन्न कम्पनी एवं फ्याक्ट्रीको लेबल, स्टिकर, बैंक तथा वित्तीय सहकारी संस्था, स्कुल, कलेज, हस्पिटलका सम्पूर्ण कामका साथै भित्ते क्यालेन्डर, टेबल क्यालेन्डर, पोस्टर, प्याम्पलेट, पत्र पत्रिका, भिजिटिङ कार्ड लगायतका छपाई एवं लेमिनेसनको सम्पूर्ण कार्य गरिन्छ। यति मात्र कहाँ हो र, हामी कहाँ थोकमा जुनसुकै कार्यालयका लागि चाहिने आइडी कार्ड, सम्मान पत्र, टोकन अफ लक, टी सर्ट, टोपी लगायतका मल्टी कलर प्रिन्टिङ गर्नुका साथै हाजिरी रजिस्टर, लेटर प्याड, भाउचर, रसिद लगायतको काम पनि सुपथ मूल्यमा गरिन्छ। जानकारीका लागि मध्य नेपाल मिडिया प्राइभेट लिमिटेड, पानीट्याङ्की, वीरगञ्ज। फोन नम्बर 051 526 235, मोबाइल नम्बर 98 111 07387। रेडियो सान्वी 96.4। स्वागत छ यहाँहरूलाई कार्यक्रम डक्टर्स क्लिनिकमा यो विश्रामपछि। र कार्यक्रम डक्टर्स क्लिनिकमा आज हामी वरिष्ठ फिजिसियन डाक्टर रामकिशोर सिंहजीसँग कुराकानी गर्दैछौँ। डाक्टर साहब, स्वागत छ यहाँले पुनः विश्रामपछि। डाक्टर साहब, जस्तै हामी अहिले कुरा गर्दैथ्यौँ मेन्जाइटिसको बारेमा, चाहिँ यो मेन्जाइटिसका चाहिँ लक्षणका कुराहरू गरिराखेका छौँ। जस्तै यहाँले भनेअनुसार चाहिँ लक्षणका कुरा गर्दाखेरि चाहिँ मेन्जाइटिसमा चाहिँ जुन बान्ता हुने कुरा यहाँले भन्नुभयो, ज्वरो पनि देखिने कुरा यहाँले गर्नुभयो र थोरै जुन मान्छेको एउटा सोचन शक्ति, चेतन शक्ति हुन्छ त्यो पनि अलिकति साधारण किसिमको हुँदैन। अब यसमा चाहिँ ज्वरोको कुरा गर्दाखेरि ज्वरो चाहिँ कस्तो हुन्छ? साधारण खाले हुन्छ वा उच्च किसिमको ज्वरो आएको हुन्छ यो मेन्जाइटिसमा? ज्वरो चाहिँ धेरै माने उच्च हुन्छ, 102, 3 सम्म हुन्छ
र ज्वरो चाहिँ चाँडै एकदम झर्दैन कि मैले कम हुँदैन कि त्यस्तो अवस्था पर्छ। अनि डाक्टर साहब जस्तै यहाँले भन्नुभयो ज्वरो र बान्ता हुन्छ सँगै, बढी चाहिँ के हुन्छ? ज्वरोसँगै बान्ता पनि हुन्छ कि अरू पनि समस्या बढी देखिन्छ यसमा चाहिँ? ज्वरो हुने, टाउको दुख्ने, जिउ दुख्ने, ज्वरो आउने र कसैलाई उल्टी हुन्छ र कसैलाई उल्टी जस्तो मन मात्र गर्ने हुन्छ। भनेपछि यदि कुनै व्यक्तिलाई चाहिँ एकदमै बेस गरी चाहिँ ज्वरो आएको छ, टाउको दुखिरहेको छ र बान्ता भइरहेको छ भने चाहिँ मेनिन्जाइटिस भएको भन्ने शङ्का चाहिँ गर्ने ठाउँ देखिन्छ त्यहाँ? देखिन्छ शङ्का मेनिन्जाइटिसको। तर हामी जुन बिरामी आउँछन्, हामी यो उहाँको पुरा हिस्ट्री माने उहाँको के कस्तो कति दिनदेखि भयो भनेर हामी सोच्छौँ र त्यसपछि एक्जामिनेसन गर्छौँ। हामीले उहाँलाई जाँच गर्छौँ। जाँच गर्दाखेरि के हुन्छ भने हाम्रो जुन उहाँको टाउको हुन्छ त्यो टाउको हामीले हलाएर र एकचोटि उहाँको तालु जुन हुन्छ नि त्यो पिठोमा अगाडिको तालु चाहिँ तल टसाउने गर्छौँ। त्यो बेला चाहिँ उहाँको त्यो घाँटी चाहिँ टसिँदैन, एकदम टाइट हुँदो रहेछ। अनि धेरै हाम्रो त्यो टाइट हुनु भनेको दिमागकै त्यही मेनिन्जाइटिसकै लक्षण बुझिन्छ र त्यो बिरामी मेनिन्जाइटिसकै हो भनेर हामी डायग्नोसिस गर्छौँ। तर पूर्ण रूपले डायग्नोसिस भनेको यसलाई हामीले एउटा रीढको पानी भन्छौँ। हामी रीढबाट हामीले एउटा निडिल सुइयो लगाएर उसको सिएचए भन्छ, त्यसलाई हामीले निकालेर त्यो पानीको जाँच गर्दिन्छौँ र त्यसबाट आउँछ कि हो यो मेनिन्जाइटिस हो कि मेनिन्जाइटिस हो, कुन किसिमको मेनिन्जाइटिस हो, ब्याक्टेरियल हो कि भाइरल हो कि ट्युबरक्लोसिस, हामी टिबीको पनि मेनिन्जाइटिस हुन्छ। त्यो पानीको जाँचबाट कन्फर्म हुन्छ। तर धेरै खास गरेर बढी गरेर भाइरल मेनिन्जाइटिस हुन्छ, जुन कि हाम्रो गाउँघरमा मान्छेहरू भन्छ नि मिजल्स भनेको दादुरा, मम्स, यो हाम्रो घाँटीको होइन त्यो गालको मुनि फुल्ने यिनीहरूको रोग लागेको बच्चाहरूमा बढी गरेर मेनिन्जाइटिस हुने सम्भावना हुन्छ। र त्यसको कसैलाई के हुन्छ भने त्यो भ्याक्सिन नलगाएको कारणले पनि त्यो लक्षणहरू देखा पर्छ र मेनिन्जाइटिस हुने शङ्का हुन्छ। डाक्टर साहब जस्तै यहाँले जुन यी कुराहरू बताउनु भयो, यो बढी गरेर चाहिँ बच्चाहरूमा हुने गर्छ कि ठुलो मान्छेमा हुने गर्छ? बढी गरेर बच्चाहरूमै हुन्छ। त्यही 11 वर्षको मुनिको बच्चाहरूलाई हुन्छ, 5 वर्षदेखि लिएर 11 वर्षको मुनि। त्यसपछि एडल्टमा पनि हुन्छ तर कम मात्रामा हुन्छ। डाक्टर साहबले एउटा अर्को पनि कारण भर्खरै खोल्नुभयो तपाईँले, टिबीको कारणले गर्दाखेरि यो चाहिँ मेनिन्जाइटिस हुनसक्छ जुन यहाँले कुरा बताउनु भयो। त्यसको जाँचको लागि फेरि भन्नुभयो कि त्यो रिडबाट जुन पानी निकालेर मात्र गरिन्छ। अब त्यो चाहिँ जुन यहाँ अब यदि टिबीको कारणले गर्दाखेरि मेनिन्जाइटिस भएको छ भने त्यस्तो बेलामा चाहिँ यहाँहरूले चाहिँ उपचार गर्दाखेरि सहज हुन्छ अथवा झनै गाह्रो हुन्छ? ट्युबरक्लोसिस मेनिन्जाइटिस भएपछि त यो लामो टाइमसम्म हुन्छ, उहाँको ज्वरो आउने, दुब्लाउँदै जाने। तर यो चाहिँ लक्षण धेरै 3-4 हप्ताभन्दा माथिको लक्षणहरू उहाँलाई समस्या आएको खण्डहरूमा यो देखा पर्छ र त्यो जाँचबाट ट्युबरक्लोसिस मेनिन्जाइटिस नै पत्ता लाग्दैन, अरू पनि ब्याक्टेरियल इन्फेक्सनहरू छ भनेर पत्ता लगाउनलाई त्यो हामीले जाँच गर्न खोजेको हो त्यो रिडको पानीबाट। आदरणीय श्रोताहरू, कार्यक्रम हो डक्टर्स क्लिनिक र आज हामी यस कार्यक्रममा वरिष्ठ फिजिसियन डाक्टर रामकिशोर सिंहजीसँग कुराकानी गर्दैछौँ। तपाईँको कुनै पनि स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो सम्पर्क नम्बर 984553 057 वा 9808099130 यहाँहरूले कल गरेर मेसेज गरेर हामीसँग स्वास्थ्य समस्याको समाधान लिन सक्नुहुन्छ। र यतिखेर चाहिँ आज हामी यो मस्तिष्क ज्वरो जुन भनिन्छ मेनिन्जाइटिस भन्ने विषयमा चाहिँ डाक्टर रामकिशोर सिंहसँग हामी धेरै कुरा जानिराख्ने क्रममा छौँ र अब भने हामी उहाँसँग थप कुराहरू जान्ने तर्खरमै छौँ। जस्तै डाक्टर साहब तपाईँले भन्नुभयो कि मेनिन्जाइटिसको लागि चाहिँ बच्चाहरूमा चाहिँ जुन खोप आउने गर्छ त्यो खोप पनि लिनुपर्छ, थोरै ती खोपको बारेमा पनि हामीले खुलाउनु होला नि। हजुर, खोप हुन्छ। अहिले त पहिला त जमानामा हाम्रो अब यहाँ अहिले धेरै
डेभलप भइसकेको छ हाम्रो। त्यही कारणले हाम्रो खोपको पनि व्यवस्था भइसकेको छ र हामी 2 महिनादेखि 11 महिनासम्मको बच्चालाई खोप दिन्छ र त्यसपछि तपाईँलाई 11 वर्षकोदेखि लिएर 12 वर्षको मुनिको बच्चाहरूलाई पनि पहिलो डोज दिन्छ र त्यसपछि बुस्टर डोज भन्छ। जस्तै कि एकचोटि डोज लगाएपछि अर्को डोज चाहिँ 16 देखि 18 वर्षसम्ममा लगाइन्छ। डाक्टर साहब, जस्तै अब यो खोप भनेको चाहिँ यो निशुल्क रूपमै उपलब्ध छ हाम्रो नेपालमा? अब यो खोप भनेको पहिला मेनिन्जाइटिसको खोप भनेर पहिला थियो। अब यसमा मलाई खासै गरेर जानकारी भएन यो कुरो। डाक्टर साहब, जुन यहाँले मेनिन्जाइटिसका कुराहरू बताउनु भयो, यो मेनिन्जाइटिसको प्रकार पनि हुँदो रहेछ? हजुर, प्रकार हुन्छ। त्यही अघि भने नि एउटा टाइप भने यसको प्रकार हुन्छ। भाइरसले गर्दा हुन्छ, ब्याक्टेरियलले हुन्छ, प्यारासाइटले हुन्छ, फङ्गल इन्फेक्सनले हुन्छ। यसमा के छ भने यो भाइरल भनेको एकदम कमन हुने हो, जुन कि मैले भने नि मम्स जस्तै त्यो अनि मिजल्स, यो के भन्छ दादुरा, यिनीहरूको रूपबाट बढी गरेर हुन्छ र यो निको पनि चाँडै हुन्छ। तर सबभन्दा खतरनाक भनेको हाम्रो ब्याक्टेरियल मेनिन्जाइटिस भन्छ। ब्याक्टेरियल मेनिन्जाइटिस खतरनाक मेनिन्जाइटिस हो। यो के हुन्छ भने यसबाट बच्नलाई यदि हामीलाई त्यो शङ्का लागिसकेपछि ल यो मेनिन्जाइटिस नै हो र त्यो लक्षणहरू मिल्यो, हाम्रो चेक जाँचमा आइसकेपछि हामीले त्यो ब्याक्टेरिया कीटाणुलाई मार्नलाई हामीले एकदम तुरुन्त एन्टिब्याक्टेरियल भन्छ, त्यो कीटाणुको मार्नलाई हामीले एन्टिबायोटिक हामीले हाई डोजमा युज गरेर माने उपयोगमा ल्याएर हामीले उसलाई ठिक पार्न पार्छौँ। डाक्टर साहब, जस्तै यहाँले यो मेनिन्जाइटिसका कुराहरू भनिरहँदाखेरि मेनिन्जाइटिस चाहिँ एउटा यस्तो हजुरले भन्दाखेरि चाहिँ एउटा चाहिँ यो लक्षणको आधारमा चाहिँ डरलाग्दै रोग जस्तो पनि देखियो। यो चाहिँ एकदम इमर्जेन्सी रोग हो कि यसको लागि चाहिँ जस्तै भनिन्छ ज्वरो आयो भने एकैचोटि चाहिँ एन्टिबायोटिक खानु हुँदैन, एकैचोटि चाहिँ हतार गरेर डक्टर कहाँ जानु हुँदैन, 1-2 चोटि बान्ता भए पनि त्यस्तो हतार गर्नुहुन्न। तर के छ, यस्तो मेनिन्जाइटिसको शङ्का लागिहाल्यो भने चाहिँ ढिलो नगरिकन चाँडै पुग्नुपर्छ अथवा चाहिँ के हुन्छ, उपचारको लागि ढिलो हुन्छ? होइन, यस्तो लक्षण साधारण यदि ज्वरो आएछ भने, उल्टी आएछ भने 1-2 चोटि आएर निको हुन्छ। तर यो मेनिन्जाइटिस नै हुन्छ भने यसमा तुरुन्त इमर्जेन्सी हुन्छ। इमर्जेन्सीमा गएर भर्ना गराउनु पर्छ र एन्टिबायोटिकहरू उपयोगमा ल्याउनु पर्छ। डाक्टर साहब, जस्तै तपाईँ एउटा काम गरिरहँदाखेरि होइन, वरिष्ठ फिजिसियनको रूपमा चाहिँ नरायणीमा पनि काम गरिरहँदाखेरि तपाईँले अहिलेसम्म चाहिँ यो मेनिन्जाइटिसका कस्ता बिरामीहरू भेट्नु भएको छ पर्सा जिल्लामा अथवा अन्य जिल्लाको चाहिँ एउटा नरायणी चाहिँ यहाँ काम गर्दाखेरि चाहिँ कति बिरामीहरू देखिराख्नु भएको छ मेनिन्जाइटिसका? अहिले अब बिचमा के भयो भने 3 वर्ष म पढ्न गएँ, एमडी पढ्न गएको बेलामा, त्यसपछि मलाई आएको यहाँ अहिले 1.5 वर्ष हुन लाग्यो। यो 1.5 वर्षको क्रममा मैले 3-4वटा बिरामी भेटेँ, जुन कि सिम्पल साधारण तरिकाको ब्याक्टेरियल मेनिन्जाइटिस भेटेको थियो। अनि त्यसमा उपचार गर्दाखेरि उहाँहरू निको हुनुभयो। तर यो हालमा मसँग एउटा फिमेल आइमाई 55 वर्षको आइमाई भेटिया हो। ऊ चाहिँ हामीलाई एकदम लामो टाइमसम्म 6-7 दिनसम्म हामीले एन्टिबायोटिक चलायौँ, तर त्यति उहाँलाई सुधार भएन। त्यो कारणले हामीले उहाँलाई हाम्रो नारायणी अस्पताल बन्द भएको हुनाले हामीले अर्को अस्पतालमा उहाँलाई ट्रान्सफर गरे। डाक्टर साहब, जस्तै अब यहाँले भन्नुभयो भर्खरै कि यो ब्याक्टेरियल कारण यदि छ भने त्यो एकदमै गाह्रो हुन्छ निको गर्नलाई पनि। अब यो मेनिन्जाइटिसको लागि उपचारको क्रममा चाहिँ यहाँ उपचारको लागि चाहिँ वीरगञ्जमा यसो भरपर्दो ठाउँ हेर्दाखेरि चाहिँ यदि सामान्य तरिकाले यदि मेनिन्जाइटिसलाई ठिक गर्न सकिएन भने यहाँहरूले चाहिँ पनि आफ्नो माथिल्लो निकाय के गर्नुभएको छ? यहाँहरू पनि काठमाडौँ पठाउने गर्नुभएको छ अथवा चाहिँ नारायणीमै त्यसलाई चाहिँ विशेष एउटा टिम बनाएर ठिक गर्ने कोसिस गर्नुभएको छ यहाँहरूले?
नारायणीमै हुन्छ, नहुने रोग होइन। तर यो लामो टाइमसम्म इलाज गर्नुपर्छ। कम्तीमा 14 दिनदेखि लिएर 21 दिनसम्म हामीले एन्टिबायोटिक लगाएर निको पार्छौँ। र त्यसमा यदि अर्को कुनै कारण छ भने त्यो कारण पत्ता लगाएर यदि उसको बिरामी रोग पत्ता लागिसकेपछि त इलाज भएपछि त निको हुन्छ। तर कुनै कुनै केस के हुन्छ भने हामीसँग अब जानी जानी ल यो ठिक भएन, यहाँको हाम्रो जनताहरूले भन्छ होइन ठिक हुन्छ कि हुँदैन अगाडि नै भनिदिनुहोस् न, हामी अन्तै लाग्छु। अब त्यस्तो खण्डमा हामीले मजबुर भएर हुने केस पनि माने हामीले उपचार गर्न सक्छौँ यहाँ, त्यही पनि हामीले मजबुरीवश उहाँलाई पठाउनु पर्ने हुन्छ। किनभने यस्तो कुनै बेला हुन्छ कि अब इलाजको क्रममा गर्दा गर्दै हामीले ज्यान पनि बिरामी ज्यान पनि जान सक्छ। त्यो खण्डमा हामीले उहाँहरूको कुरोमा अब उनीहरूलाई अब त्यस्तो सोधिसकेपछि हामीले अरू अन्त्य पनि पठाउँछौँ। र त्यहाँ पनि खास यदि मेनिन्जाइटिस नै छ भने त्यहाँ पनि कुनै ठुलो संस्थामा गए पनि त्यही इलाज हो, त्यही छ। तर उहाँहरूको भिजिटर र उहाँको मान्छेहरूलाई, उहाँको कुरुवाहरूलाई, उहाँको घर परिवारको मान्छेलाई विश्वास हुन्छ हो म योभन्दा ठुलो ठाउँमा गएँ मेरो रोग ठुलो चाँडै निको हुन्छ भनेर उहाँहरूको विश्वास हुन्छ। त्यो कारणले हामीले मजबुरीवश यहाँबाट पठाउँछौँ। आदरणीय श्रोताहरू, कार्यक्रम हो डक्टर्स क्लिनिक र अब भने कार्यक्रममा पुनः पालो भएको छ एउटा व्यापारिक विश्रामको। कार्यक्रम डक्टर्स क्लिनिक सुन्दै गर्नुहोला। रेडियो सान्वी 96.4 मेगाहर्ज। हामी आउने नै गर्छौँ ब्रेकपछि। गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4। रेडियो सान्वी टाइम चेक अहिले 9 बजेको छ। का आपने भी चाहता नहीं हिंदी सदाबहार गीत संगीत सुने के? तो हमने के फोन करी कार्यक्रम सान्वी सदाबहार शनिवार बाहेक हरेक रात के 10 से 11 बजे तक सुन सकम हम आरजे अनूप यादव के साथ में कार्यक्रम सान्वी सदाबहार। अगर आसमां तक मेरे हाथ जाते तो कदमों में तेरे सितारे बिछाते। हामी किन बिरामी हुन्छौँ? हामी कसरी बिरामी हुनबाट बस्ने? के तपाईँ एउटा यस्तो अवसर खोज्दै हुनुहुन्छ जहाँ रोगहरूका बारेमा जानकारीका साथै रोगबाट बस्ने उपायहरू मिलोस्? यदि त्यसो हो भने आफ्नो बिजी शेड्युलबाट केही समय निकाल्नुहोस्। अब हरेक दिन रेडियो सान्वीमा राति 8:30 बजेदेखि 9:15 बजेसम्म कार्यक्रम डक्टर्स क्लिनिक, जहाँ तपाईँले आफ्ना क्षेत्रका वरिष्ठ चिकित्सकहरूबाट स्वास्थ्य समस्याका प्रश्नको उत्तर पाउनुहुनेछ। के लकडाउनमा कार्यालयको डकुमेन्ट व्यवस्थापन अनि नयाँ वर्षको क्यालेन्डर बनाउन नपाएर चिन्तित हुनुहुन्छ? यदि त्यसो हो भने अब निश्चिन्त हुनुहोस्। घरै बसी अर्डर दिनुहोस्। तपाईँ कहाँ हामी उपलब्ध गराउँछौँ तपाईँको सामग्री। मध्य नेपाल प्रेस सधैँ तपाईँको साथमा। जापानिज प्रविधिको मल्टी कलर मेसिन र काठमाडौँको अनुभवी ग्राफिक डिजाइनरबाट काम भइरहेको छ। महत्त्वपूर्ण कुरा, तपाईँको डाटा सुरक्षित राख्ने हाम्रो ग्यारेन्टी। विभिन्न कम्पनी एवं फ्याक्ट्रीको लेबल, स्टिकर, बैंक तथा वित्तीय सहकारी संस्था, स्कुल, कलेज, हस्पिटलका सम्पूर्ण कामका साथै भित्ते क्यालेन्डर, टेबल क्यालेन्डर, पोस्टर, प्याम्पलेट, पत्र पत्रिका, भिजिटिङ कार्ड लगायतका छपाई एवं लेमिनेसनको सम्पूर्ण कार्य गरिन्छ। यति मात्र कहाँ हो र, हामी कहाँ थोकमा जुनसुकै कार्यालयका लागि चाहिने आइडी कार्ड, सम्मान पत्र, टोकन अफ लभ, टी सर्ट, टोपी लगायतका मल्टी कलर प्रिन्टिङ गर्नुका साथै हाजिरी रजिस्टर, लेटर प्याड, भाउचर, रसिद लगायतको काम पनि सुपथ मूल्यमा गरिन्छ। जानकारीका लागि मध्य नेपाल मिडिया प्राइवेट लिमिटेड, पानीट्याङ्की बिरगञ्ज। फोन नम्बर 051 526 235, मोबाइल नम्बर 98 111 073 87। परदेसी आइल दुबारे हो गोरी केसिया। अम्भल कोभिड-19 संक्रमण फैलल देश से आइल बानी। लक्षण ना लौके तक संक्रमण भइल कि ना भइल पत्ते ना चलेला।
वही से हमार संपर्क में आइल केहू के भी संक्रमण के खतरा न होको कह के हम सरकार द्वारा व्यवस्था कइल गइल क्वारेंटाइन स्थल पर तोकल समय तक रहेम। यहाँ रहत समय में हम बतावल गइल नियम सबके हर तरह से पालन करेम। क्वारेंटाइन स्थल के संगतिया सबसे कम 1 मीटर के दूरी बना के रखेम। जर बुखार अइला पर, खोकी सर्दी लागला पर चाहे सांस लेवे में दिक्कत भइल जैसन लक्षण लौकला पर क्वारेंटाइन के संबंधित लोग से संपर्क करेम। परिवार संगे बराबर संपर्क में रहेम। मास्क के सही तरीका से पहिरेम। साबुन पानी से कम 20 सेकेंड तक रगड़ के नियमित हाथ धोएम, चाहे सैनिटाइजर से हाथ सफा करेम। छिकत बेर कोहनी चाहे टिश्यू पेपर से नाक आ मुंह तोपेम। ढक्कन भइल डस्टबिन में ही टिश्यू पेपर के फेंकेम। बिना काम अपन हाथ के मुंह पर ना ले जाएम। अपन व्यक्तिगत सामान सब केहू के इस्तेमाल करे के ना देहेम। अपनहु बाँची औरों के भी बचाई। जिल्ला प्रहरी कार्यालय पर्सा के सहकार्य में जनहित में जारी संदेश। ओह, फलनवा के बेटी तो विदेश से आयल रहे, कोरोना तो पक्के लेके आयल हुई, ओकरा के गांव से निकाले पड़ी। हाँ, राखे ही के ना चाहिए। हमरो तो डर लागेला, हमरो तो एबरा साथ चाहिए। काहे हमरा के छिंची दूर कर रहल बड़ा लोगन। सोची त हमनिए के लोग से केहू ऐसन खराब बात कही तो कैसन लागी? पक्के खराब आ पीड़ादायी लागी। महामारी कबो बाजा बजावत ना आवेला, उ कब केकरा के दुख देवे के बा ई ना सोचेला। परदेश से लौटल लोग द्वारा चढ़ल हवाई जहाज वा कौनो भीड़ भाड़ में मिलल आदमी से घुल मिल भइला के चलते कोरोना लागे की शंका सब हमनी के मन में उठल हो सकेला। उहे डर से हमनी के कहीं आपन व्यवहार के दुर्व्यवहार में तो नहीं ले जात बानी जा। याद राखी, महामारी के बखत घृणा ना, सहयोग आ सद्भाव के जरूरी होला। जिल्ला प्रहरी कार्यालय पर्सा के सहकार्य में जनहित में जारी संदेश। ल भाई, तहरा खातिर अलगे खाए पिए के बर्तन बाई, सूते खातिर अलगे कोठरियो मिला देले बानी। हे दीदी, उतना जोखिम लेके विदेश आईनी अलगे रहेला है। विदेश से आइल बड़, बिना घबराइले क्वारेंटाइन में रह। भगतवा क्वारेंटाइन में ना रहला से गांव में कोरोना संक्रमण पसरल रहे। सरकार के कहल मानहो के चाही का बउआ? काका करे के पड़ेला क्वारेंटाइन में उहो कह दी। आपन गांव नगर से तो काल क्वारेंटाइन में बाड़ तो उहे रह, ना तो घर में ही अलगे कोठरी में क्वारेंटाइन में रह। ए दीदी, फरिंदारवा भी तो विदेश से लौटल बा, अलगे कोठरी कहाँ बा ओकरा लगे? ओकरा का करे के चाही? तोहरा परिवार के साथे सूते के बात सुत, बाकी दूसरा से कम 6 फीट के दूरी राख के सुत। भांसा में जाए के होई कि ना? ना जाए के ना हुई, बल्कि अलगे भाड़ा बर्तन रख के अलगे खाना बनावे की हुई। यहाँ तकले कि हुनकर छुअल फाटक के चुकुल तक के भी साबुन पानी से पोछत रहे के पड़ेला। हम अभी जाके ओकरा के कह देत बानी। ल कैसन मूर्ख भाई, मिले के नहीं के फोन से कह देना। याद राखी, जहाँ जैसे आसानी असुरक्षित हुई उहवे क्वारेंटाइन में रही। ज्वर आ सर्दी खोखी के चलते स्वास्थ्य में समस्या आई तो तुरंते लगे के स्वास्थ्य चौकी में इलाज खातिर संपर्क करी। कोरोना वायरस से अपने भी बाची और दूसरों के बचाई। जिल्ला प्रहरी कार्यालय पर्सा के सहकार्य में जनहित में जारी संदेश। रेडियो सान्वी 96.4। स्वागत छ यहाँहरूलाई पुनः कार्यक्रम डक्टर्स क्लिनिकमा। यो विश्रामपछि कार्यक्रम हो डक्टर्स क्लिनिक र आजको कार्यक्रममा हामीसँग वरिष्ठ फिजिसियन डाक्टर रामकिशोर सिंहज्यू हुनुहुन्छ र आजको अङ्कमा हामी मेन्जाइटिस भन्ने विषयमा चाहिँ उहाँसँग चर्चा परिचर्चा गर्दैछौँ र अहिलेसम्म उहाँले चाहिँ यो मस्तिष्क ज्वरो जुन मेन्जाइटिस भनेको के हो, यो कसरी हुन्छ र यसका लक्षणहरूका कुराहरू जुन थियो उहाँले भर्खरै बताउनु भएको थियो हामीलाई कि यसमा चाहिँ ज्वरो आउने, बान्ता हुने, घाँटी जुन एउटा चिउडोले गर्दाखेरि छाती छुन नसकिने र त्यस्तै चाहिँ मान्छेको एउटा चेतनशील शक्ति पनि हराएर जाने अवस्थाहरू देखिन सक्छ यसमा चाहिँ। त्यस्तै उहाँले चाहिँ यसका कारणहरूको पनि कुराहरू बताउनु भएको थियो र अब भने हामी उहाँसँग चाहिँ यसका उपचारका विषयमा चाहिँ कुराकानी गर्दैथ्यौँ। डाक्टर साहब, जस्तै अब यो मेन्जाइटिसको उपचार गर्दाखेरि चाहिँ यसको उपचार चाहिँ कतिको महँगो हुने गर्दो रहेछ? यसमा महँगो त्यति हुँदैन, तर त्यही हो, अब प्राइभेटमा उपचार गरायो भने खर्च बढी लाग्छ, तर सरकारी अस्पतालमा उपचार भयो भने त्यतिको खर्च हुँदैन र तर त्यसमा के हुन्छ भने 14 दिनसम्म एन्टिबायोटिकहरू औषधिहरू लगाएर
लगाउने खर्चहरू जति पर्छन् त्यतिकै लगभग मलाई लाग्छ कि 5,000 देखि 10,000 जाला। डाक्टर साहब, जस्तै अब यो मेनिन्जाइटिसको उपचार गर्दाखेरि बिरामीलाई चाहिँ आइसियुमा राख्नुपर्छ कि साधारण वार्डमा पनि राखेर उपचार गर्न सकिन्छ? यसमा पनि अब सब बिरामीको एउटै जस्तो लक्षण हुँदैन र लक्षण फरक परेर कतिको संक्रमण गरेको छ शरीरमा त्यसमा आधारित हुन्छ। कसैलाई एकदम 2-4 दिनको उपचारमै निको हुन्छ, सुधार हुँदै जान्छ र त्यसैमा कसैको यस्तो अवस्था बिग्रिँदै जान पनि सक्छ र त्यसमा लास्टमा हामीले त्यो साधारण बेडबाट हामीले आइसियुमा पनि राख्छौँ र त्यसबाट कुनै केसको हामीले जान पनि गुमाइन्छ त्यस्तो अवस्थामा उपचारकै क्रममा। जस्तै डाक्टर साहब, तपाईँको अनुभवमा चाहिँ जुन यी कुराहरू बताउनु भयो, उपचार क्रममा कसैले चाहिँ ज्यान पनि गुमाउने हुन्छ र अब तपाईँहरूले चाहिँ सुरुमा प्रत्येक मेनिन्जाइटिसको केसमा चाहिँ बिरामीहरूलाई वा बिरामीको पेसेन्ट पार्टीलाई, अभिभावकलाई चाहिँ यहाँहरूले चाहिँ मेनिन्जाइटिसको अवस्थामा चाहिँ के कस्ता कुराहरू चाहिँ पहिला काउन्सिलिङ गर्नुहुन्छ त? हामीले उहाँहरूलाई काउन्सिलिङ गर्नै आवश्यक हुन्छ, किनभने यो लामो टाइमसम्म उपचार हुन्छ र खर्च पनि हुन्छ र सबभन्दा बढी के हुन्छ भने उहाँहरूले विश्वास गर्नुपर्छ कि उहाँहरूले उपचार गरेको कुरोहरू सही छ, त्यही उपचार हो र त्यहीबाट हुन्छन्। हामीले उहाँहरूले उपचार गरेको कुरोहरू ठिक छ र उहाँहरूलाई विश्वास दिलाउँछौँ तर त्यही क्रममै विश्वास दिलाउने क्रममै कुनै कुरुवाहरूले कुनै बिरामीको घरको मान्छेहरूले उहाँहरूलाई विश्वास लाग्दैन र त्यो क्रममा उहाँहरू अन्त्य पनि लगेर उपचार गराउने उनीहरू बाध्यता पर्छन्। डाक्टर साहब, जस्तै अब तपाईँहरूले चाहिँ बिरामीका अभिभावकहरूसँग चाहिँ कुराकानी गर्दाखेरि अभिभावकहरूले चाहिँ एउटा हुन त यो प्रक्रिया सबैमै छ एउटा नेचुरली रूपमा पनि कि मेरो बिरामी छिटो निको भइदियोस्, तर अब तपाईँहरूले चाहिँ उहाँहरूले चाहिँ कुराकानी गर्दाखेरि यो एउटा चाहिँ ढिलो निको हुने अथवा समय लाग्ने चाहिँ रोग हो, तपाईँहरू चाहिँ हतार गर्नु हुँदैन यस्तो भनिरहँदाखेरि चाहिँ अलि पेसेन्ट पार्टीबाट पनि तपाईँहरूले चाहिँ एउटा भनिन्छ नि डाक्टर र बिरामीको पनि रिलेसन चाहिँ राम्रो हुनुपर्छ, यसमा चाहिँ कतिको कोअपरेटिभ पाउनु भएको छ यहाँहरूले? अहिले त के भने पहिला त हामीले धेरै कोअपरेटिभ हुन्थ्यो, मान्छेहरू कोअपरेट गर्थ्यो र कुरुवाले पनि, तर यो हाम्रो यो 5-7 सालदेखि मान्छे अब त्यति हामीलाई कोअपरेट गरिराख्नु भएको छैन, किनभने अहिलेको अवस्था मान्छेहरूलाई लागिसकेको छ कि तुरुन्त कुनै रोग लागिसकेपछि जे गरेर होस्, कति खर्च गर्नुपर्ने हुन्छ, अन्त्य ठाउँमा लगेर पनि हुन्छ भने हामी यसलाई जति चाँडै निको पारौँ भनेर उहाँहरूले त्यो क्रममा हामीलाई अब त्यति हामीलाई हाम्रो विचारअनुसारले उहाँहरू हिँड्नुहुन्न र उहाँहरूको विचार अर्कै हुन्छ र हाम्रो विचार अर्कै पर्न जान्छ। त्यो अनुसारले उहाँहरू हामीलाई कोअपरेट त्यति गर्नु अहिले गरिराख्नु भएको छैन। डाक्टर साहब, जस्तै अब यो मेनिन्जाइटिसको कुरामा चाहिँ यहाँको विचारमा, तपाईँको दृष्टिकोणमा चाहिँ कस्तो कुरामा चाहिँ एकदमै ध्यान दिनु आवश्यक छ त? अब यस्तो कुरोमा हामीले खास गरेर जुन हाम्रो खोप छन् समय समयमा बच्चाहरूलाई खोप दिलाउनु पर्छ र कतिको खोप के छ भने हाम्रो सरकारले मुफ्तमा खोप सप्लाई गरेका छ र केही भ्याक्सिनहरू खोपहरू जुन छ जुन कि हामीले किनेर लगाउनु पर्छ, त्यो समयमा जुन भ्याक्सिन जुन खोप हामीलाई सरकारले उपलब्ध गराएको छैन त्यो खोपहरू बरु सकभर किनेर हुन्छ भने किनेर खोप लगाउन एकदम जरुरी छ र खोप लगाएपछि यो बिरामीबाट यही बिरामीबाट मेनिन्जाइटिसबाट होइन अरू पनि बिरामी रोगबाट बच्न सकिन्छ। डाक्टर साहब, अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा रेडियो सान्वी सुनिरहनु भएका सम्पूर्ण श्रोताहरूलाई यहाँले के भन्न चाहनुहुन्छ त? धेरै धेरै धन्यवाद छ आज तपाईँहरूले 2 शब्द यहाँ बोल्ने मौका दिएपछि र
मेरो जुन यहाँ जति हाम्रो साथीभाइहरू डाक्टरहरू जे हाम्रो घर परिवारको मान्छेहरू यदि सुनिराख्नु भएछ भने केही त्यस्तो गल्ती परेछ भने त्यसलाई बिर्सिहाल्नुहोस्, माफ गर्नुहोला र तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। हस्त अत्यन्तै व्यस्त समयको बावजुद पनि तपाईँले दिनुभएको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद। श्रोताहरू, कार्यक्रम डक्टर्स क्लिनिकको आजको अङ्कमा हामीले कुराकानी गऱ्यौँ वरिष्ठ फिजिसियन डाक्टर रामकिशोर सिंहज्यूसँग। प्रविधिका अनुपलाई धन्यवाद दिँदै फेरि पनि भोलि अर्को अङ्कमा फरक अतिथिका साथ उपस्थित हुने बाचा गर्दै म अनिस कान्त पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो सान्वी 96.4 मेगाहर्ज। नमस्कार, शुभरात्रि। का आपने भी चाहा था हिंदी सदाबहार गीत संगीत सुने के?